पुस दस गते धरें बागमती में धेरे लीटर पानी बगि सकता याद कर शेरबहादुर देउवा ने लौ अब प्रचंड ने मैं पहिलो कार्यकाल को प्रधानमंत्री न बनाउनु नि हो अब म देखाई दिन्छु देखा जाएगा भनेर चुड़की बजाएर म तपाईलाई पूरा कार्यकाल को अढ़ाई अढ़ाई वर्ष वा अढ़ाई अढ़ाई वर्ष मिलेर चलौ प्रचंडलाई देखाउनु पर्छ क्यान्टोनमेन्ट को फाइल खोल्नु पर्छ तर त्यसको बदलामा के पाउनु भो अपमान घृणा द्वेष कुण्ठा यही हो प्रचंड ज्यूले गरेको अहिले आज तपाईले देखिहाल्नु भो सर्प देखे दुला भाइरा हात माछो देखे दुला भित्र हात को नीति उहाँले लिनुभयो दललाई आठ दल बनाएर ठग बन्धन बनाउन व्यस्त हुनुहुन्छ त्यो सभाको हुँदाखेरि देश विकास समृद्धि को पक्षमा हामी अगाडि बढिरहँदा इंडोनेशिया का तत्कालीन नेता अडिट को थ्योरी समाएर जहाँ जतिखेर जुन स्वार्थ पूरा गर्न सकिन्छ त्यही ढंगले चोचो मोचो मिलाएर तुनु सजाउने यो राजनीतिक घटिया निकृष्ट खेललाई हामी अस्वीकार गर्छौँ जननेता कम्रेड मदन भंडारी को अर्धांगिनी विधवा विद्यादेवी भंडारी जी को महिला पाए अब जनजाति को छोरो यो देश को राष्ट्रपति होने मान्यता अंगीकार कराखे अब ब्राह्मण ही प्रधानमंत्री होना तो जातीय कुरो सब थी ब्राह्मण भन्नी प्रश्न आयो क्रस भोटिंग सुभाष चंद्र नेमांगजी जित्नु फेरी वहाँ केवल जनजाति आधार में मात्र होइन वहाँ परिपक्व हुनुहुन्छ कानून बुझे हुनुहुन्छ र मेच्योर्ड हुनुहुन्छ राष्ट्रपति को रूप वहाँ विजय गराउनु सबैको गुरुत्वर दायित्व हो त्यही होस् चमत्कार गरेर सुभाष चंद्र नेमांग को विजय होस् म यही चाहन्छु बिचरा एउटा मुसो च्यु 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 गएछ त्यहाँ च्यु च्यु गर्दै हेर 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 यसलाई कति दुःख दिएछ बिरालोले भनेर भूमन्तरीकी बाचा अन्तरुमन्तर गरेर स्वाट अक्षता फ्याँकिदिएको म्याउ गर्दै बिरालो भयो छेवैको आफ्नो हिजोको साथी मुसाला खाइदियो अराजनीतिक छ र मैले भन्न खोजेको कुरा के भने हिजोको दिन दुई महिना अगाडिको निकट अतीत सम्झिनु त त्यो मङ्सिर पुस दस गतेको कुरा धेरै भएको छैन नि बागमतीमा धेरै लिटर पानी बगिसकेको छैन याद गर्नु होला त्यतिखेर शेरबहादुर देउवाले लौ अब प्रचण्डले मलाई पहिलो कार्यकालको प्रधानमन्त्री नबनाउनु नि हो अब म देखाइदिन्छु देखा जाएगा भनेर केपी शर्मा ओलीजीलाई टेलिफोन गर्नुभयो ल तपाईँहरूले जे सहमति गरेको भए पनि च्यातछुत पार्नुहोस् आफ्नो गाडी लिएर सरासर बाल लटाएर आउनुहोस् मोटर लिएर यहाँ नयाँ सहमति गरौँ मलाई रिस उठिरहेको छ म्याडम आरजुको पनि रिसको पातो पारो तातेको छ कागज गरौँ लिखितम गरौँ लेखापढी गरौँ फर्के किनाराको साक्षी राखौँ चुड्की बजाएर म तपाईँलाई पूरा कार्यकालको लागि अढाई अढाई वर्ष वा अढाई अढाई वर्ष मिलेर चलौँ प्रचण्डलाई देखाउनु पर्छ क्यान्टोनमेन्टको फाइल खोल्नुपर्छ अनि इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि उभ्याउनु पर्छ आवश्यक पर्यो भने भन्दाखेरि सर्वश्री राजनेता कम्रेड केपी शर्मा ओलीज्यूले किस्तीमा सजाएर दिन थालिएको काङ्ग्रेसको प्रधानमन्त्रीको उपहार हो चाहिएन मलाई मैले राजनीतिक सहमति गरेँ राजनीतिकमा धोखाधडी गर्नु हुँदैन प्रचण्डलाई मैले वचन दिइसकेको छु भनेर महान नेता गणेशवानजी पछिको उदार छाती देखाउनु भयो तर त्यसको बदलामा के पाउनु भयो अपमान घृणा द्वेष कुण्ठा यही हो प्रचण्डज्यूले गरेको अहिले याद गर्नु होला धेरैले केपी शर्मा ओलीज्यूलाई त्यतिखेर भने तपाईँले बैगुनीलाई गुण लगाउनु भयो हेरौँ के हुन्छ उहाँले वास्तवमा भन्ने हो भने यो खालको सोच पनि राख्नु भएको थिएन होला यति छिटै सायद छेपारालाई नै जितेर उहाँले राजनीतिक रङ बदल्नु हुनेछ प्रचण्डज्यूले भन्ने उहाँले सोच्नु भएको थिएन होला आज तपाईँले देखिहाल्नुभयो सर्प देखे दुला भाइरा हात माछो देखे दुलाभित्र हातको नीति उहाँले लिनुभयो हिजो जसले उहाँलाई मुसाबाट सिंह बनाए बाघ बनाए पुनर्वसीको भव भन्ने त तपाईँलाई थाहा छ है एकजना वाक सिद्धि भएको तान्त्रिक रहेछन् पशु वाक्य बुझ्दा रहेछन् बिचरा एउटा मुसो च्यु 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 गएछ त्यहाँ च्यु च्यु गर्दै हेर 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 यसलाई कति दुःख दिएछ बिरालोले भनेर भूमन्तरीकी बाचा अन्तरुमन्तर गरेर स्वाट अक्षता फ्याँकिदिएको म्याउ गर्दै बिरालो भयो छेवैको आफ्नो हिजोको साथी मुसाला खाइदियो बेइमानी नै हुन्छ ऊ दुई चार दिनपछि ङ्याउ ङ्याउ र गुङ्गु गर्दै आयो ल हेर कुकुरले दुःख दिएर हैरान भएछ ल फेरि भनेर उहाँले फुपन्तर्की बाचा गरेर दया गरेर त्यो तान्त्रिकले उसलाई बिरालो बनाइदिएछन् होइन भोटे कुकुर बनाइदिएछन् घ्वाङ घ्वाङ गर्दै घर चार दिनपछि त झन् जिउभरि घाउ लिएर आएछ त्यो हेर्दा भावुक तान्त्रिकको मन पग्लियो बाबा हो यसलाई अब अन्तिमचोटि बाघ बनाइदिन्छु त्यसपछि यसको रक्षा हुन्छ भनेर भूमन्तरकी भाषा अन्तर मन्तर जन्तर फो गरेर फ्याँकिदिएको सट्ट बाघ भएछ ङ्यार गरेर तपाईँले बाघ बनाउनु भयो तपाईँलाई नि झम्टिन आयो उसलाई के थाहा थिएन भने जसले उसलाई मुसाबाट बाघ बनाएको छ त्यसलाई तुरन्तै मुसा बाघबाट मुसा बनाइदिन सक्छ हवलदार से आइजी बनाइदिए आइजी से हवलदार बनाइदिए एउटा हिन्दी फिल्मको डाइलग छ नि सट्ट
झट्ट फ्याँकिदिएको मुसा भएछ छेवैको बिरालोले क्वाप्पै खाइदियो हिजो ऐ भर्खर बाघ थियो अहिले मुसा भनाइको मतलब के भने राजनीतिमा पनि पुनर्मुसीको भाव हुन्छ है कमरेड केपी शर्मा ओलीज्यूलाई दिएको यो अन्तिम धोखाधडीको हिसाब नेपाली जनताले लिन्छन् बेडा सरकारले विपरीत बुद्धि सायद यिनीहरूको यो सत्ता खिचातानी देश मध्यावधितिर जान्छ र अवश्य पनि राष्ट्रपतिको चुनावमा मलाई एउटा आशा चाहिँ के छ भने माओवादीले हिजो जनयुद्ध सुरु गरेको भनेको आदिवासी जनजाति दलित महिला मुस्लिम सीमान्तीकृतलाई राज्यको मूल प्रभाव ल्याउँछौँ प्रधानमन्त्री राष्ट्रपति बनाउँछौँ भनेर होइन आज सुभाष नेम्बाङज्यू बहुत उपयुक्त पात्रको रूपमा आउनु भएको छ रामचन्द्र पौडेलज्यूको व्यवस्थापन त नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको रूपमा हुन्छ सभापतिको रूपमा हुन्छ त्यता गर्दा भइयो सुभाष नेम्बाङज्यूलाई यदि क्रस भोट गरेर यो देशका सच्चा देशभक्तहरूले सांसदहरूले जिताउनु भने आश्चर्य नमान्नुहोस् नेकपा एमालेलाई सरकार चाहिएन पद ठुलो कुरो होइन सत्ता र कुर्सीको लागि भुतुक्क हुँदैन हामीले समर्थन फिर्ता लिएका छौँ सायद प्रचण्डले विश्वासको मत लिनुपर्ने अवस्था छ वा फेरि त्यो पाँच दललाई आठ दल बनाएर ठगबन्धन बनाउन व्यस्त हुनुहुन्छ त्यो सभाको हुँदाखेरि देश विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा इन्डोनेसियाका तात्कालीन नेता अडिटको थ्योरी समाएर जहाँ जतिखेर जुन स्वार्थ पुरा गर्न सकिन्छ त्यही ढङ्गले चोचो मोचो मिलाएर तुनु सजाउने यो राजनीतिक घटिया निकृष्ट खेललाई हामी अस्वीकार गर्छौँ जस्तो सर अलिकति जनताले सरल भाषामा बुझ्ने तरिकाले भनिदिनु पऱ्यो कि ठ्याक्कै भनिदिनुहोस् ठ्याक्कै सम्भावना 99-80% राखेर हेर्नुहुँदा ठ्याक्कै राष्ट्रपति बन्ने सम्भावना को छ अब हेर्नुहोस् म ज्योतिषी बनेर कुण्डली हेरेर साइज जुराएर आएको छैन कत्रा कत्रा ज्योतिषी त फ्लप खाएका छन् नकली कुण्डलीको आधारमा भविष्यवाणी गरिरहेका छन् अथवा असली कुण्डली देखेको कुरा के भने सामान्य हेर्दा आठ दलीय गठबन्धनबाट रामचन्द्र पौडेलजीको मतभार बढी छ उहाँले जित्नुहुन्छ जस्तो देखिन्छ तर मतदान गोप्य हो कृष्ण सिठौला पनि रामचन्द्र पौडेलज्यूसँग बदला लिने मौका यही हो भनेर बसेको हुनसक्छ र हरेक पार्टीभित्र भएका आदिवासी जनजातिहरूले यो देशले जनजाति मूलको एउटा राष्ट्रपति पाउँदैछ पहिलो राष्ट्रपतिको रूपमा मधेसी पाए दोस्रो राष्ट्रपति सर्वश्री श्रद्धे जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनी विधुवा विद्यादेवी भण्डारीज्यूको रूपमा महिला पाए अब जनजातिको छोरो यो देशको राष्ट्रपति हुनुपर्छ भन्ने मान्यतालाई अङ्गीकार गर्दाखेरि अब ब्राह्मणै छन् प्रधानमन्त्री हुन त जातीय कुरो गरेको होइन सबैतिर ब्राह्मण भन्ने प्रश्न आयो भने क्रस भोटिङबाट सुभाष चन्द्र नेम्बाङज्यूले जित्नुहुन्छ फेरि वा केवल जनजाति भएको आधारमा मात्रै होइन उहाँ भनेको परिपक्व हुनुहुन्छ कानुन बुझेको हुनुहुन्छ र मेच्योर्ड हुनुहुन्छ राष्ट्रपतिको रूपमा उहाँलाई विजय गराउनु सबैको गुरुत्वपूर्ण दायित्व हो त्यही होस् चमत्कार गरेर सुभाष चन्द्र नेम्बाङको विजय होस् म यही चाहन्छु हस् त यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच है साथीहरू तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि सेटानिक भर्सेस र मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुस्तीको एउटा भनाइ छ जिन्दगीमा बेइमानी गरेर खानु भनेको आफैले आफैलाई भविष्यमा नर्क खसाल्नु हो गो टु हेल भन्न चाहन्छु यस खालको बेइमानी र धोखाधडी नहोस् म यही चाहन्छु धन्यवाद